संक्षिप्तमा यो विषयमा कुरा उठाउनेछु। यद्यपि यहाँ हाम्रो ऋषिजीको प्रस्तुतिबाट चाहिँ यो भुटानी पहिले यहाँ शरणार्थी भएर बस्नुभएका नेपालीहरूको समस्याको एउटा पाटो मात्रै आज यहाँ छलफल हुँदैछ कि भन्ने परेको होला। मैले देखेको कुरा दिल्लीजीले यहाँ व्यक्त गर्नुभयो, त्यसका दुईटा पक्षहरू छन्। एउटा भुटानीहरू किन शरणार्थी बने, किन उनीहरूले आफ्नो मुलुकमा जान पाएनन्, किन थर्ड कन्ट्रीमा जानु पर्यो, अहिले 8-9-7 जो बाँकी छन् उनीहरूको के हुने हो भन्ने एउटा प्रश्न। दोस्रो प्रश्न जो विदेशमा थर्ड कन्ट्री सेटलमेन्टमा जो जानुभएको छ, मुख्यतया युएसएमा हुनुहुन्छ, त्यसको पनि ओहायोमा हुनुहुन्छ र अरू क्यानाडा लगायत अरू मुलुकमा पनि हुनुहुन्छ होला। त त्यसरी जाने जो भुटानी नेपालीहरू अथवा नेपाली मुलुकका भुटानीहरू अथवा नेपाली भाषीहरू, उनीहरूले यस्तो भन्नु जुन एनआरएन भन्ने छ, नन रेसिडेन्ट नेपालीहरूको जुन सङ्गठन छ, त्यो नन रेसिडेन्ट नेपालीहरूको गणनामा हामी अनि भुटानी शरणार्थी बनेका नेपालीहरू, नेपाली भाषी पनि पर्नुपर्छ भन्ने कुरा उहाँहरूको दुईटा कुरा हो। अब मैले अघिल्लोको विषयमा अलिकति चर्चा गर्ने हो भने किन यस्तो भयो होला, भुटानले किन फालो फ्याँको होला। सुरेन्द्रले हाम्रो इतिहासकार पनि हो। अब उहाँले त अघि जे भन्नुभयो त्यो उहाँले तथ्यमा आधारित भएरै भनेको होला कि भुटान सरकारको निवेदनमा आग्रहमा त्यहाँको भनौँ न त्यहाँको सभ्यताको विकासको निम्ति नेपाली श्रमिकहरूलाई आमन्त्रण गरिएको थियो उहाँले भन्नुभयो। वास्तवमा म आफैले यो कुरो चाहिँ पढेको होइन, उहाँकै मुखबाट सुनेको। मैले अहिले तपाईँको अगाडि भने मैले पत्याएँ, उहाँले झुटो कुरो बोले जस्तो मलाई लाग्दैन। यस्तो हुनसक्छ। त्यसरी हामीले तराईको आबादीको निम्ति ठुलो सङ्ख्यामा बिहारबाट, बङ्गालबाट, युपीबाट भारतीय नागरिकहरूलाई बोलाएका तराईको आबादीको निम्ति र उनीहरूको जन्मभूमि त्यहाँ भए पनि पछि उनीहरूको कर्मभूमि भयो यहाँ। अब त्यो लामो समयदेखि कर्मभूमि बनाउनेहरूले नेपालको नागरिकताको दाबी गर्नु स्वाभाविक हो, लामो समयदेखि बस्ने पुस्ता बस्नेहरूले। तर यहाँबाट नेपालीहरू त्यस्तो आग्रहमा पुगे। अब यो बाहेक पनि जस्तो स्वाभाविक छ कि विभिन्न कारणले, राजनीतिक कारणले अथवा रोजगारीको खोजीको कारणले अब नजिक भएको एउटा मुलुक, अब धेरै यहाँ जस्तै पहाड जङ्गल भएको, अब तराईको मैले कुरा गरिनँ, त्यहाँ जाने नेपालीहरू, नेपाली भाषीहरू तराईबाट लगभग छैनन् नै होला। सबै पहाडबाटै, हिमाल पहाडबाटै गएका मान्छेहरू छन्। त्यहाँ उस्तै किसिमको भूगोल, उस्तै किसिमको हावापानी भएकोले पनि धेरै स्वाभाविक रूपले गए होला होइन। अब उता जानेलाई यताकोलाई आकर्षित गरेर उनीहरू गए होला। यस प्रकार गएका भुटानीहरूलाई पछि आएर यो हाम्रो यहाँ डेमोक्रेटिक मुभमेन्ट जुन भयो 46 सालको, त्यसको विजय पश्चात त्यहाँबाट भुटानीहरूलाई लखेट्नु, नेपालीहरूलाई, नेपाली भाषीहरूलाई भुटान सरकारले लखेट्न सुरु गर्यो। त्यसबेला हामी पार्लिमेन्टमा छौँ, मलाई राम्ररी थाहा छ। वास्तवमा त्यहाँ के कारणले यस्तो भयो होला भन्ने कुरा गर्ने हो भने पहिलो कुरा त त्यहाँका शासकहरूको आफ्नो शासनलाई अविछिन्न राख्ने इच्छा र नेपाली भाषीहरू कहीँ त्यहाँको संस्था, त्यहाँको शासकहरूको विरोधमा त छैनन् भन्ने आशंका। अब ठुलो जनसङ्ख्या नेपालीहरूको, जसलाई लोछाम्पा भन्छन्, त्यस्तो भनिन्छ। ठुलो जनसङ्ख्या छ, दक्षिण भुटानपट्टि धेरै जनसङ्ख्या रहेको छ उहाँहरू नेपाली भाषीहरूको, भुटानीहरूको। पुस्तुदेखि बसेका हुन्, पुर्खौली नेपाल नै भए पनि। र उनीहरूको कर्मभूमि भुटान बनेको थियो र त्यस बापत उनीहरूको राजनीतिक परिचय भुटानी नागरिक बनेको थियो। पाएका पनि हुन्, ठुल्ठुलो ओहदामा पनि पुगेका हुन् होइन। राजाको किचन क्याबिनेटका सदस्य पनि नेपालीहरू छन्, थिए पनि छन् पनि। तर पछि गएर एउटा शङ्का उठ्यो कि जस्तै नेपालमा डेमोक्रेटिक मुभमेन्ट भयो। डेमोक्रेटिक मुभमेन्टमा अब भारतको सहयोग संलग्नता पनि रह्यो। त्यसको पछाडि उसको आफ्नै स्वार्थहरू पनि थिए। अब नेपालीहरूले पनि डेमोक्रेसी खोजेका थिए। अब नेपालीहरूको स्वार्थलाई सघाए जसो गरेर
भारतीयहरूले आफ्नो स्वार्थ पनि लाद्न खोजेका पनि हुन्, यो प्रमाणितै भइसकेको पनि छ। त्यस्तो स्थिति हुँदा शासकहरूले आफ्नो सत्ता जोगाइराख्नको निम्ति चाहिँ नेपाली नागरिकहरूलाई हटाउने र घटाउने उद्देश्यले मुख्य कुरो उनीहरूमा रहेको नेपाली भाषी आफ्नै नागरिकहरूप्रति उनीहरूको आशंका, अविश्वास। यो कुरालाई मैले त्यस बेला पनि मैले महसुस गरेको हुँ। जस्तो धेरै यो आन्दोलनकै क्रममा म त्यस बेला मैले भारत प्रवाससँगै 1-2 वर्ष काम गरेको थिएँ। त्यहाँ धेरै भुटानका डेमोक्रेटिक मुभमेन्टमा लाग्ने धेरै मान्छेहरूसँग मेरो भेटघाट पनि नभएको होइन, भएको पनि हो। मैले बार उहाँहरूलाई भन्थेँ कि वास्तवमा तपाईँहरूले त्यो एउटा राज्यको रूपमा रहेको हुनाले त्यो राज्यको स्वतन्त्रता सार्वजनिक सत्ताको निम्ति त्यहाँका शासकहरूले चाहिरहेका छन्। त्यसको बरखिलाफमा जानु हो भने तपाईँमाथि शासकहरूले नै केही कहर बर्साउँछ, किन हामी पनि त्यस्तै भोगिरहेका छौँ। त्यस कारण तपाईँहरूले भुटान सानै भए पनि अब 1947 पछि त्यसलाई संरक्षित राज्य, अङ्ग्रेजीमा प्रोटेक्टरेट भनिन्छ होइन, उसको विदेश नीति, सुरक्षा नीति र आन्तरिक खास गरी स्रोत सञ्चालनमा भारतको सल्लाहले चलिरहेको मुलुक हो। अब त्यसबाट त्यस्तो किसिमको भुटान पनि नरहोस् र यो प्रान्तै बनोस् सिक्किम जसरी भन्ने चाहना पनि दिल्लीमा नभएको होइन। र यस्तोमा तपाईँहरूले डेमोक्रेटिक मुभमेन्टमा लाग्ने, ठिक छ शासकहरूसँग लड्नु पर्यो, उनीहरूले उनीहरूको सम्पूर्ण नीति छन्, विभेद छन्, असमानता छ, यो कुरा म बुझ्छु। तर पनि कसरी चाहिँ भुटानको स्वतन्त्रतालाई पनि जोगाउँदै त्यसलाई बलियो बनाउँदै तपाईँले अधिकार पनि लिने यतापट्टि सोच्नुहोस् है। यदि तपाईँ यो चाहिँ ध्यान दिनुहुन्न भने यसले तपाईँहरूमाथि भोलि अप्ठ्यारो पार्न सक्छ, किनभने शासकहरूलाई सत्ता जाने डर रहन्छ होइन। अब तपाईँहरूले त्यस्तो नसोचे पनि शासकहरूले सोचिदिएका छन्। एउटा मुख्य कारण चाहिँ शासकहरूको यो सङ्कीर्णता, यो सत्ता लोभी प्रवृत्ति, सत्ता जोगाउनको निम्ति नेपाली भाषीहरूप्रति उनीहरूको वक्र दृष्टि, एउटा मुख्य कारणै त्यही हो। त यस्तो भएकोले अब नेपालमा पनि अब यहाँ त चाहे हिमालका शेर्पा नेपाली हुन्, चाहे काठमाडौँका नेवार नेपाली हुन्, चाहे महाभारत पहाडका खस नेपाली हुन्, चाहे तराईका मधेसी नेपाली हुन्, सबैले मिलेर यहाँ डेमोक्रेसी त ल्यायौँ। अब यस डेमोक्रेसी मात्रै ल्याएनौँ, अब हामीलाई अहित गर्ने कुरा पनि त्यो सँगसँगै आयो। त्यो चाहिँ दिल्लीको करामत हो होइन। हामीले यहाँ अधिकार खोजेका थियौँ, उनीहरूले आफ्नो अधिकार पनि जोडेर हामीलाई पनि नेपालीहरूको डेमोक्रेसीलाई सहयोग गरे जस्तो गरेर उनीहरूले आफ्ना इन्ट्रेस्ट पनि पुर्याए। जस्तो 46 सालको परिवर्तनपछि उनीहरूकै कारणले गर्दा हामीले शान्ति क्षेत्रको प्रस्तावलाई संविधानमा राख्न पाएनौँ। हामीले वरिष्ठमान सिंहले बनाएको वर्क परमिटको कानुनलाई खारेज गर्नु पर्यो। कोही पनि विदेशीले नेपालमा आउँदा आएर काम गर्ने हो भने उसले कार्य अनुमति पत्र लिने कानुन बनेको थियो, त्यसलाई खारेज गर्नु पर्यो। यहाँ बस्ने कुना कन्दरमा बस्ने इन्डियनहरूलाई नेपाल सरकारले नेपाली नागरिक सरह व्यवहार गर्ने कबुल गर्नु पर्यो। हामीले त्यो दिउँसै घाम लागेकै बेलामा पानी परे जस्तो कुनै प्रसङ्ग बेगर सिमानामा बग्ने नदी सबै साझा हुन् र त्यो साझा नदीको स्रोत दोहन गर्न दुईटाले मिलेर भारत नेपालले गर्नुपर्छ भनेर मान्नु पर्यो। यसको अर्थ के रहेछ भने सुगौलीको सन्धिले महाकालीलाई नेपालकै मात्रै नदी भन्ने ठाउँ पनि दिएको रहेछ र उनीहरूले 46 सालको जनआन्दोलन चलेको बेलामा महाकाली नदीमा टनकपुरमा ब्यारेज बनाइसकेका थिए। अनि त्यो ब्यारेज बनाएको कुरोलाई सदर गर्न र महाकालीको स्रोतमा क्लेम गर्नको निम्ति उनीहरूले त्यस्तो कबुल गराएछन् हामीलाई। त्यसबेला मैले पनि ट्याक्कै त बुझिनँ, अलिक पछि बुझ्यो जब उनीहरूले टनकपुर सम्झौता गरे तब बुझ्यो वास्तवमा अपरसँग त्यस्तो गरे। हामीले अरू मुलुकका सामानलाई भन्दा भारतबाट आउने सामानलाई भन्सार कम लगाउन कबुल गर्नु पर्यो। यो त उनीहरूको इन्ट्रेस्ट थियो। पछि महाकाली सन्धि जस्तो असमान सन्धि आयो, अहिलेकै श्रीमानहरू केपी ओली, श्रीमान माधव कुमार नेपालहरूले मिलेर, यिनै शेरबहादुर देउवा, यिनै प्रकाश चन्द्र लोहनी, यिनै पशुपति शमशेरले मिलेर सदनमा हामीले विरोध गर्दा गर्दै हामी एमाले भित्र रहेका 20 जना सांसदले बहिष्कार गऱ्यौँ। 1-2 जनाले नेगेटिभ भोट पनि गर्नुभयो, लगायत अरू केही साथीहरूले, तर त्यो उनीहरूले पास गरी छोडे। तर यस्तो किसिमले मैले के भन्न खोजेको भने यसरी हामीले आफ्नो निम्ति लड्दा पनि एउटा मुलुकले हामीलाई सहयोग गरे जस्तो गरेर उनले गरेको सहयोग भन्दा कता हो कता बढी नेपालबाट असुल गरौँ। यसैलाई मैले भन्छु अवांछित प्रभाव र हस्तक्षेप पनि आयो 46 सालको परिवर्तन होइन। यस्तै भुटानमा पनि अब यहाँ भएपछि भुटानमा बस्ने नेपालीले पनि त्यही सिकेर त्यही आन्दोलन गर्लान् र त्यहाँ पनि
राष्ट्र संस्थालाई कमजोर बनाउलान् अथवा हटाउलान् भन्ने डरले उनीहरूले आफ्ना नागरिकमाथि अविश्वास गरे र उनीहरूलाई लखेट्ने काम गरे। मुख्य कारण यो उनीहरूको कारण यो हो। यो के भने अब यो चाहिँ के भने अब सामन्ती शासकहरूमा जुन संकीर्णता छ हैन, जनताप्रतिको अविश्वास जुन हुन्छ, अब त्यसको दुनियाँमा कहीँ दबाई हुँदैन। त्यस्तो जिरोमा लागेर नेपाली भाषी भुटानीहरूले दुःख पाए। दोस्रो कुरो उनीहरू त्यहाँबाट हटेपछि दोस्रो कारण के भने जुनसुकै विश्वभरिको कुरा के भने त कुनै मुलुकबाट कोही मान्छेहरू विस्थापित भयो भने सबभन्दा पहिलो जिम्मेदारी भनेको उसको सिमाना जोडिएको मुलुक, उसको जिम्मेदारी हुन्छ। यस हिसाबले पहिले दोस्रो जिम्मेदारी भारतको हो। भारतले कि त त्यसैले आएका विस्थापितहरूलाई उसले शरण दिनु पर्थ्यो अथवा उनीहरूलाई पछि रिप्याट्रिएट गर्न उनीहरूलाई फिर्ता पठाउनलाई भूमिका खेल्नु पर्थ्यो। तर दुईटै काम गरेन भारतले। भारतले के गर्यो भने खाली ट्रक भुटान इन्डियाको बोर्डरमा पुर्याएर जो लखेटिएका भुटानीहरूलाई त्यो ट्रकमा चढाएर नेपालको सिमानामा मेची क्रस गरेर लगाएको मैले त मेरै आँखाले देखेको छु। तपाईँले पनि देख्नु भएको त मेरो बेला बच्चै हुनुहुन्थ्यो होला, कस्तो अवस्था थियो म भन्दिनँ। तर यसरी उनीहरूले त्यहाँबाट विस्थापित भएका नेपालीहरू त अरू नातापाता भएका नर्थ इस्टतिर पनि जान सक्थे, आसाम जान सक्थे, मेघालय जान सक्थे, नागाल्यान्ड जान सक्थे, विभिन्न ठाउँमा जान सक्थे, नेपाल पनि आउँथ्यो होला नि केही होइन। तर सम्पूर्णलाई उसले एकोर्याएर इन्डियाले ठुल्ठुला ढ्याङ्ग्रे ट्रक लगाएर ढ्याङ्ग्रे ट्रकमा राखेर डोका नाङ्ला पुङ्ला सहित बेसी क्रस गरेर फ्याँकिने। यो चाहिँ यो भारतको इन्टेन्सनै हो। उसले त्यो उसको इमिडिएट नेबरको रूपमा भुटानसँग सिमाना जोडिएको छिमेकीको हैसियतले उसको जुन जिम्मेदारी हुन्थ्यो त्यो जिम्मेदारीबाट पन्छिएर त्यसको समस्याहरू चाहिँ सम्पूर्णतः नेपालमाथि थोपरिदिन उसले प्रयत्न गर्यो। दोस्रो कारण यो। अनि पछि जो वार्ता भयो, वार्तामा जस्तो भनौँ न भुटानको विदेश नीति इन्डियाद्वारा निर्देशित हुन्छ, उसको प्राकृतिक स्रोत दोहन विदेशबाट हुन्छ, सुरक्षा विदेशबाट हुन्छ, भारतबाट हुन्छ। उसले भन्ने हो भने त भुटानको शासकहरूले नेपालीहरूलाई रिपाट्रिएट फिर्तामा लाने कुरै उठ्दैन नि। जो उसले गरेको भनेको मान्नुपर्छ। त उसले त्यो मानेन। किन मानेन भन्दा भुटानका शासकलाई खुसी पार्ने र उसलाई अझ गुलाम बनाउने। जस्तै चुखामा उनीहरूले हाइड्रोइलेक्ट्रिक बनाए, भुटानीहरूलाई बहुत कम फाइदा हुने गरी उनीहरूले बनाए र अरू जुन ढङ्गले भुटानमा आफ्नो सेना राखेर आफ्नो अर्को छिमेकीसँग चाहिँ भनौँ न छिमेकीलाई असुरक्षित पार्ने ढङ्गले आफ्नो व्यवस्था उनीहरूले गर्न सके। भुटानी शासकलाई प्लिज गरेर नै इन्डियाका दिल्लीका शासकहरूको संकीर्ण स्वार्थ, उनीहरूको जायज स्वार्थ होइन, हरेक मुलुकको जायज स्वार्थको पक्षमा हामीले उठ्नुपर्छ। कुनै पनि मुलुकको नाजायज स्वार्थको पक्षमा हामीले उभिनु हुँदैन। भारतले आफ्नो नाजायज स्वार्थ पुरा गर्नको निम्ति नेपाली भाषी भुटानीहरूलाई फिर्ता लैजाने सल्लाह भारतले भुटानलाई दिएन। उल्टै उचालो। किनभनेदेखि त्यो उनीहरूलाई प्लिज गरेर, किनभने भुटानका शासकहरूमा एउटा डर त सधैँ थियो, उनीहरूको नेपाली भाषीलाई हटाउने उनीहरूको स्वार्थ पनि थियो त्यो झुटो डरले। अनि उनीहरूको त्यो झुटो डरलाई सम्मान गरेर उनीहरूले फिर्ता पठाउन दबाब दिएन। कि उनीहरूले दबाब दिएको भए उनीहरूले हिँड्न कर लाग्थ्यो। किन यो दोस्रो कुरा के भने उनीहरू आए, भारतले आफूमाथि समस्या नपरोस् भनेर नेपालमा नेपाली भाषी भुटानीहरूलाई पठायो। आफ्नो गाडी भारतीयहरूकै गाडीले उनीहरू आएका हुन्, नभए भुटानी साथीहरूलाई सोध्नुहोस्, उहाँहरूले भन्नुहुन्छ उनीहरूले त्यसो गरे। पछि वार्तामा पनि उसले भूमिका खेल्छ। यो भुटानले निर्णय गर्ने हो भन्दा जो कि सबैलाई थाहा छ भुटानको बोस त उही बनेर बसेको छ। उसले आफ्नो भुटानलाई किन भन्दैन भने उसले भुटानीहरूको शासकहरूको संकीर्ण स्वार्थ र संकीर्ण विचारलाई सपोर्ट गरेर उनीहरूबाट बढी लिनको निम्ति त्यसो गर्यो, स्वार्थले त्यसो गर्यो। तर भुटानले दुःख पाउने कारण नेपाल होइन, इन्डियाले देखिन्छ। अनि नेपालले के गर्यो जस्तो नेपालको एउटा डर के भने त्यस बेला हामी संसदमा थियौँ। अब त्यस बेला हाम्रा नेता गिरिजाप्रसाद कोइरालाले हामीसँग बसेर कुरा गर्दा उहाँले भन्नुभयो, हेर्नुहोस् अब यो हामीले डेमोक्रेसीको निम्ति आन्दोलन गऱ्यौँ, लड्यौँ। अब त्यसो गरेर भुटानी जनताले पनि, भुटानका नेपालीहरूले पनि साथ दिएका छन्।
त्यही कारण उनीहरूलाई दुःख परेको बेलामा उनीहरूलाई पनि साथ दिउँ, पछि सबै कुरो भारतसँग कुरा गरेर मिलाइहाल्छु नि भनेर भन्नुभयो। यही शब्द भन्नुभयो, म पनि छु त्यसमा। अब मलाई चाहिँ त्यस्तो विश्वास लागिरहेको थिएन, किनभने जब उसले आफ्नो खाली गाडीमा हालेर यहाँ छोडेर गइरहेको छ भने उसले भोलि समस्या हाम्रो कानमा आएपछि उसले हल गर्छ भन्ने मलाई पत्यार थिएन। तर उनी प्रधानमन्त्रीले भने त्यस्तो मलाई लाग्दैन भने पनि के लाग्छ, उहाँ प्रधानमन्त्रीलाई जे लाग्यो त्यही गर्नुभयो, उहाँले पनि वेलकम गर्नुभयो होइन। वास्तवमा के भने जानी जानी हामी फस्ने काम गऱ्यौँ। हामीलाई डर के भने मैले दिल्लीजीलाई पनि भन्छु, त्यो भारतमा पनि अब भुटानमा त्यसरी गएका नेपाली भाषी छन्। भारतको नर्थ इस्टमा तपाईँ आसाम भन्नुहोस्, मेघालय भन्नुहोस्, नागाल्यान्ड भन्नुहोस्, सबै इन द 7 सिस्टर्स अफ द नर्थ इस्ट इन्डिया सबै ठाउँमा धेरै नेपालीहरू छन्। उहिले सेकेन्ड वारभन्दा अगाडिदेखि गएका नेपालीहरू छन्। सेकेन्ड वारमा ती डिमोभ भएर बसेका नेपालीहरू छन्, बस्तीका बस्ती नेपालीहरू छन्। अब सेकेन्ड वारमा बर्माबाट जापानीहरूको पेलानबाट आएका नेपालीहरू छन्। त भोलि हामीले सजिलै भुटानबाट आउनेहरूलाई सजिलै नागरिकता दियौँ भने भारतले त्यहाँ बस्ने 50-60 लाख या करोडसम्मका नेपालीहरूलाई उखेलिदियो भने हामीले कसरी रिसेटल गर्ने, हामीलाई डरदो रह्यो। म एज ए पार्लियामेन्टेरियन अफ द्याट टाइम मेरो पनि चिन्ता यो हो, किनभने भुटानबाट त आए, अब 1.25 लाख जति भए सब मिलाउँदा, तर जस्तो नर्थ इस्टमा त कति धेरै छ। अब तपाईँ यता जानुहोस्, तपाईँ हाम्रो पश्चिमपट्टि धर्मशाला भाग्चुदेखि लिएर काँगडा साँगडामा उहिलेदेखि भनौँ न हाम्रो ब्रिटिसहरूले हामीलाई सुगौली सन्धि गर्नुभन्दा अगाडि ती क्षेत्र केही समय नेपाल अन्तर्गत थिए होइन। त्यसबेला लडेर आउने नेपालीहरू ती डिमोभ भएर बस्ने छन्। म आफै धर्मशालामा गएको छु, भाग्छु गएको छु, धेरै ठाउँमा मैले त्यस बेलादेखि बस्ने नेपालीलाई पनि भेटेको छु। यहाँ उनीहरू त्यस्तै गरेर नेपालीहरूलाई क्लिन्जिङ गरेर नेपालमा खेद्यो भने हामीले कसरी उनीहरूलाई यहाँ सेटल गर्ने, त्यो चिन्ताले गर्दा हामीले सजिलै भुटानी जो नेपाली भाषी भुटानीहरूलाई सजिलै नागरिकता दिन नचाहेको होइन। यो राजनीतिक कारणले हो। राजनीतिक कारणले भुटानको राजाले भुटान नेपाली भाषी भुटानीहरूलाई लखेट्यो। राजनीतिक कारणले भारतले आफ्नो ठाउँमा बस्न दिएन, हाम्रोमा पठायो। राजनीतिक कारणले नै भारतले भुटानलाई फिर्ता लाउन भनेन, त्यसमा जोड दिएन। नेपालीहरूको यहाँ बसोबास भयो र इन्डोनेसिया आउनु पर्यो। हामीले पनि राजनीतिक कारणले नै तत्कालै सबैलाई हामीले नागरिकता दिने आँट गरेन। किनभने त्यसो गर्ने हो भने जुन ढङ्गले नर्थ इस्ट इन्डियामा नेपाली उहिलेदेखि सेकेन्ड वारदेखि त्योभन्दा अगाडिदेखि गएका नेपालीहरू छन्। भारतका पनि विभिन्न प्रान्तमा, खास गरी उत्तराखण्डमा, उत्तर प्रदेशमा जति छन् होइन। मैले त भारतमा धेरै काम पनि गरेँ, त्यहाँ प्रवासी नेपाली भनेको नेपाली नागरिक नेपालीहरू पनि त्यहाँ काम गर्छन् र त्यहीँकै नागरिक बनेका नेपाली भाषी इन्डियन पनि काम गर्छ। यस्तो भएकोले यो जटिलताले गर्दा हामीले तत्काल एक्सेप्ट गर्न सकेनौँ होइन। यो हाम्रो देशको सत्ता र यसको आगमन चयन, यसको विकासको पिरले गर्दा हामीले हाम्रै नेपाली भाषीहरूको दुःख दर्द होइन मुटुमाथि ढुङ्गो राखी हामीले सहनु पर्यो। त्यही कारण हामी असंवेदनशील भएर हामीले हाम्रो रगतका बन्धुहरूको दुःखलाई सहेको होइन, त्यसलाई हामीले तमासा हेरेको होइन। राजनीतिक चक्रमा घट्न चक्करमा पऱ्यौँ हामीहरू। अब यस्तो भएपछि होइन, यस्तो हिसाबले त्यो आएको र मैले के भन्छु भने अब यो त धेरै हाम्रो स्वागतजीले भन्नु होला होइन, शरणार्थीहरू अब स्टेटलेस मान्छे पनि शरणार्थी हुन्छ। तर स्टेटलेस नभएर कुनै स्टेटमा भने अत्याचार जीवनको खतरामा पऱ्यो भने पनि शरणार्थीको स्ट्याटसमा आउँछ। स्टेट हुँदाहुँदै पनि जस्तो मैले धेरै देखेको छु, यहाँ माओवादीहरूको यहाँ आन्दोलन भइरहेको बेलामा कयौँ नेपालीहरूले अमेरिका क्यानाडामा गएर हामी माओवादी आन्दोलनबाट पीडित भएर मेरो जीवनको असुरक्षा भएकोले म आश्रय खोज्छु भनेर उनीहरूले नेपालको नागरिक हुँदाहुँदै पनि उनीहरूको जीवनमा थ्रेट छ, खतरा भयो, ज्यान मारिने डर भयो भन्ने नाममा ती मुलुकहरूले आश्रय दिएका पनि छन्। त्यस कारण सबै शरणार्थीहरू चाहिँ स्टेटलेस हुँदैन। यस्तो भनौँ न जीवनमा थ्रेट भएका मान्छेहरू पनि उनीहरूले पनि आश्रय लिन्छन्, शरणार्थी हुन्छन् होइन। त्यही कारण तर भुटानको कुरा बेग्लै हो, उहाँलाई स्टेटलेसली बनाइयो। यो कुरा ठिकै हो, उहाँहरू अरू कारणले त्यहाँको राज्यको कारणले, नेपालले अघि भनेको कारणले नागरिकता दिन सकेन, भारतले आफ्नो स्वार्थले गर्दा फिर्ता हुन जोड दिएन। त्यही कारण उहाँहरूको स्थितिमा थर्ड कन्ट्री रिसेटलमेन्ट चाहिँ प्रभावी भयो। अब अहिले आएर मलाई के लाग्छ भने अलिक थोरै छन्, यति थोरैलाई त नेपालले लिए हुन्छ।
हामीले बोर्डर रेगुलेट गरौँ। अब ठिक छ, रोहिङ्गासँग हाम्रो बोर्डर जोडिएको छैन, त्यही कारण रोहिङ्गाको पीडा भोग्ने हो भने बङ्गलादेशले हेर्ने हो, भारतले हेर्ने हो, हामीले हेर्ने होइन। हामीसँग जोडिएको छैन। त अरू धेरै विभिन्न मुलुकका, कश्मीरबाट आइरहेका, अरू सुडानबाट पनि मान्छे आइरहेका छन् होइन। एक दुई दिन आएर ट्रान्जिटको रूपमा आएर उनीहरू फिर्ता आउने एउटा कुरा हो, उनीहरूलाई हामीले एसाइलम दिइरहनु पर्ने कुरा होइन। अब सिमाना जोडिएको हुनाले तिब्बतमा 1959मा जुन त्यहाँ दलाई लामाले पहिले म चिनकै प्रान्त हो तिब्बत, म कुनै गद्दारी गर्दिनँ, म देशद्रोह गर्दिनँ भनेर उनी त चिनको अप्पर हाउसको त मेम्बरै हुन्। दलाई लामा 8औं दलाई लामा उसले गएर त्यहाँको राष्ट्रपतिभन्दा पनि ठुलो मसुदुङलाई भेटे, उनले चाउरेनलाई प्रधानमन्त्रीलाई भेटे, रिसाउसीसँग भेट गरे। उनीहरूको भेटवार्ता त हामीले पढेको हौँ, अहिले पनि त्यो रेकर्ड छन् होइन। त उनले यी 8औं दलाई लामा जो अहिले धर्मशाला भागसुमा चाहिँ एउटा निर्वासित सरकार खोलेर बसेका छन्, उनीले आफ्नो देशप्रति बिट्रे गरे, बेमानी गर्यो होइन। र उनले चीनप्रति बेमानी गरेर भाग्ने क्रममा सिआइएको मद्दतमा तिब्बतमा 1959 को मार्चमा केन्द्रीय सरकारसँग उनीहरूले बिट्रे गरेर केही उनका तिब्बतका केही सुरक्षा सैनिकहरूलाई लिएर उनी पूर्वपट्टि भाग्दै यिनी अरुणाञ्चलमा आए। यिनी जन्मेको ठाउँ तवाङ भन्ने ठाउँ हो, अरुणाञ्चलको पूर्व भागमा पर्छ। तवाङ चाहिँ तिब्बत र नर्थ इस्ट इन्डियाको सिमानामा पर्छ। त्यहाँबाट चाहिँ 12 महिना आइजाइ गर्न सकिन्छ, त्यो एकदम सजिलो ठाउँ हो। र उनी त्यतैतिरबाट कालिम्पोङ हुँदै आएर पछि भारत सरकारले उनीहरूलाई शरणार्थी बनाएर निवासी सरकार बनाएर दिएको छ। अब उनीहरू अब हाम्रो सिमाना जोडिएको हुनाले अब उनीहरू भागेर आउँदा यहाँ पनि आउने भएकोले हामीले राजनीतिक कारणले होइन, बिल्कुल ह्युमानिटेरियन ग्राउन्डमा, मानवीयताको ग्राउन्डमा उनीहरूलाई यहाँ बस्ने, कुनै राजनीतिक गतिविधि गर्नु नगरिकन बस्ने। अब उनीहरूको राजनीतिक विचार छ, कोही कम्युनिस्ट पक्षधर होलान्, कोही कम्युनिस्ट विरोधी होलान्, कोही चिन पक्षधर होलान्, कोही चिन विरोधी होलान्, तर तिमीहरूले आफ्नो कुरा गर्न पाउँदैन। किनभने हामीले देखेका छौँ उहिलेदेखि त तिब्बत चिनसँग हाम्रो त उहिलेदेखिको सम्बन्ध हो होइन। तिब्बत चिनकै अभिन्न अङ्ग हो। अब पेकिङको सरकार कमजोर भएको बेलामा तिब्बतको सरकारले अलिक बढी अधिकार प्रयोग गर्थ्यो। अब त्यहाँको सरकार बलियो भएको बेलामा यहाँ जे भन्नु त्यही मान्थ्यो। त्यो यो त हामीलाई सबै थाहा छ। नेपाल र तिब्बतको लडाइँ गर्दा पनि त्यसलाई समाधान गर्नु त चिनिया फौज नै आएर समाधान गरेको। चिनिया फौजसँग नै हामीले तिब्बत राखेर सन्धि गरेको हुनाले हामीलाई थाहा छ कि तिब्बत चाहिँ चिनकै अङ्ग हो। यो भइ हामीहरूले अब त्यो दलाई लामाहरूले हामी अलग्गै सुनाउँछौँ भन्ने कुरालाई हामीले साथ दिनु त हाम्रो छिमेकीको धर्म पनि भएन होइन, र हाम्रो नीति पनि अनुकूल पनि भएन, दुइटै कुरा भयो। त्यही कारण हामी चाहिँ उनीहरूलाई त्यो मानवीयताको आधारमा शरणार्थी दिएका छौँ। तर पश्चिमाहरूले उनीहरूलाई प्रयोग गरेर, दलाई लामालाई प्रयोग गरेर उनीसँग आएका खाम क्षेत्रका तिब्बतीहरू जसलाई खम्पा भनिन्छ, खाम क्षेत्र भएकोले खम्पा भनिएको, त्यो धेरै उनीसँग आउने उनीहरूले विद्रोहीवादी बनाए र नेपाललाई टेकेर त्यहाँ गतिविधि गर्ने भए पनि भारतले धर्मशालामा उनीहरूको निर्वासित सरकारको हेडक्वार्टर त्यहाँ छ। अहिले दलाई लामा नै त्यसको प्रमुख त छैनन्, तर उनी नै त्यसको संरक्षक हुन्, उनीहरूले नै त्यसलाई चलाइराखेका छन्। त्यस्तो हुनाले त्यहाँका शरणार्थी छन्, उनीहरूलाई पनि हामीले मानवीयताको आधारमा गरेको हो र उनीहरूलाई वास्तवमा हामीले यहाँ राजनीतिक गतिविधि गर्न हामीले दिनु हुँदैन। मानवीय आधारमा दिएको त्यही कुरामा रहन्छन् र उनीहरूको बिचमा कसरी चिन सरकार र ती भनौँ न ती भाग्नेहरूका नेताहरूको बिचमा होइन कसरी सम्झौता सुलभ भएर फिर्ता हुन्छन्, फिर्ता हुन् भन्ने हाम्रो चाहना हो। हामीले उनीहरूलाई फिर्ता हुनको लागि होइन, यदि हिजो होइन तिब्बती खम्पाहरू फिर्ता हुन चाहन्छन् भने हामी नेपाल सरकारले फेसिलिटेट गर्न सक्छ होइन, आदि इत्यादि। अब पहिले 31 सालमा उनीहरूले अमेरिकाको सहयोगमा ठुलो विद्रोह गर्न खोज्दा अब नेपाल सरकारले चिनको अनुरोधमा उनीहरूलाई निशस्त्र गर्यो। त्यस बेला खम्पाहरूको नाइके वाङदी भन्ने थिए, उनी भाग्दा भाग्दै पश्चिम नेपालमा उनी इन्काउन्टरमा मारिए। अब धेरै समातिए, निशस्त्र गरिए, धेरै हतियार अहिले पनि हामी छाउनीमा जाउँ उनीहरूबाट घुसेका अमेरिकन हतियार अहिले पनि हामी हेर्न पाउँछौँ। यस्तो स्थिति हो। अहिले पनि उनीहरू अर्को चरण
त्यो खम्बा विद्रोहको अर्को संस्करण गर्नको निम्ति एमसीसी यहाँ आइरहेको छ हैन। मैले त्यता पनि गएँ किन हाम्रोमा यी यो तिब्बती शरणार्थीलाई त्यस आधारमा हामीले लिए भने उनीहरूको रिपाट्रिएसनको निम्ति हामीले भूमिका खेल्ने हो, उनीहरूलाई राजनीतिक गतिविधि गर्न दिने होइन। अब उनीहरूको मानवीय हिसाबले उनीहरूलाई गर्ने कामहरू हामीले गरिरहेका छौँ। अब रह्यो के भने अरू बाहिर मुलुकबाट जे जति सिमाना नजोडिएका ठाउँबाट आएका छन् उनीहरूलाई हामीले नेपालमा उनीहरूलाई शरण दिने नीति लिनु हुँदैन। एक दुई दिन आएर कहीँ जाने केही कुरा गर्ने बेग्लै कुरा हो, तर हामीले उनीहरूलाई शरणार्थीको स्ट्याटसमा न रोहिङ्गालाई न सुडानीजहरूलाई न हामीले कश्मीरीहरूलाई राख्नुहुन्छ। हामी त्यो नराखौँ होइन, हाम्रो नीति यस्तो हो। त्यो यति गरे पनि अब 1 लाखभन्दा बढी त बाहिर गए, बाहिर जाने इच्छा नगर्ने नसक्ने नचाहनेहरू 5-7 हजार छन्। यतिलाई हामीले एकीकृत गरे पनि हुने हो होइन। जबकि यति धेरै मान्छेहरू आइरहेका छन्। हामीले म तपाईँलाई भनौँ अघि पनि सुरुमा मैले भनेको थिएँ, जब चाहिँ तराई थियो अरू मुलुक जङ्गलै जङ्गल थियो, अरू लाग्थ्यो, पछि अब त्यहाँ चाहिँ जब नेपालको सरकारले आफ्ना भारदारहरूलाई आफ्ना सेना नायकहरूलाई आफ्ना अफिसरहरूलाई चाहिँ पैसा तलब नदिएर जमिन दिएर खानीको रूपमा जमिन दिने काम थियो। अब विभिन्न नागरिकहरूले खान्तीको रूपमा तलबको रूपमा जग्गा पाएपछि जग्गा आफैले त केही दिँदैन, त्यसमा त कल्टिभेसन गर्नु पर्यो। त्यो गर्नु त्यहाँ पपुलेसन थिएन। उहिले जनक राजाको पालामा भएका पपुलेसन घटेको थियो, बुद्धको टाइममा भएको पपुलेसन पनि घटिसकेको थियो, जङ्गलात मुलुक भएको। त्यसमा त कल्टिभेसन गर्नुको निम्ति जसले त्यहाँ जिराए त्यो चाहिँ जिम्मेदारी पाएका थिए, बकस पाएका थिए, उनीहरूले बिहारबाट बङ्गालबाट युपीबाट शिक्षक पनि बोलाए, अभिभावक पनि बोलाए, कम्पाउन्डर पनि बोलाए, काम गर्ने मान्छे पनि बोलाए। र उनीहरूले यहाँ जस्तो अहिले गल्फ कन्ट्रीमा नेपालका मान्छेहरू काम गरेर पैसा यता रेमिटेन्स पठाए जस्तै भारतबाट आउने मान्छेले पनि त्यस्तै गर्छ। यहाँ काम गर्थे, रेमिटेन्स उतै पठाउँथे, अनि उनीहरूको मूल घर उतै हो, यहाँ काम गर्नको निम्ति आएको। त तीमध्ये कतिपय चाहिँ बस्दा बस्दा यदि बस्ने भयो। अब त्यस्ता मान्छेहरूको आफ्नो कर्म यहाँ भएकोले त्यसरी आउने भारतबाट आउने बिहार बङ्गाल इन्टुबाट आउने लामो 2-3 पृष्ठ अगाडि आउने मान्छेले यहाँको नागरिकता क्लेम गर्नु अस्वाभाविक होइन। गरेर दिनु पनि पर्थ्यो, दियौँ पनि। तर के यहाँ त के छ भने हामीले बोर्डर रेगुलेट नगरेकोले अब जस्तो भनौँ प्रत्येक दिन अहिले मैले बोलिरहेको बेलामा पनि कोही न कोही इन्डियन बसिसकेको होला नेपालमा, उनीहरूको कुनै लेखाजोखा छैन। त उसले 2-4 वर्ष बसेपछि कागज मिलाउँछ, के गर्छ। उसले यहाँ 20 वर्ष अगाडिदेखि थिएँ, 30 वर्षदेखि अगाडि थिएँ, मेरो पिता पुर्खा त्यही हुन्छ, नागरिकताको क्लेम गर्छ। तराईमा कहिले पनि नागरिकताको समस्या हल भएको छैन। त्यही कारण यो कुरालाई रोकौँ होइन। यो ठिक छ, हामीले भुटानमा जाने नेपालहरू त नेपालबाटै गएका हुन् र उनीहरू त्यहाँ आपद पर्दा धेरै बाहिर गयो भने यदि 7-7 हजारलाई हामीले यहाँ एकीकृत गर्नु कुनै ठुलो कुरा होइन, किनभने यहाँबाटै गएका हुन् नि। तर भारतबाट जुन मानिसहरू तराईमा भारतबाट थपिरहेका छन् उनीहरूले नेपालबाट गएका मान्छे होइनन् नि। होला नि यहाँ बसेका कसैका माउली खलक होलान्, कसै ससुराली होलान्, कसैका केही होलान्, तर उनीहरू ओरिजिनल्ली नेपालबाट भारतमा गएर फेरि आउन खोज्ने मान्छे त होइन। त्यस कारण उनीहरूलाई लिने हामीले लिनुपर्ने कुनै आवश्यकता छैन। हामीले बोर्डर टाइट गर्नुपर्छ, बोर्डर रेगुलेट गर्नुपर्छ। र यति मात्रै होइन, अहिले जुन ढङ्गले 63 सालमा यो माओवादी आन्दोलनपछि सबभन्दा पहिलो कुरा के गरियो भने नेपालमा नागरिकता दिने नीति यता ओरा सारियो। 2019 सालको चैत मसान्तसम्ममा नेपालमा जन्मेर हुर्किनेले वंशको नागरिकता पाउँथ्यो। 63 सालको परिवर्तनपछि परिवर्तन वैशाख 10 गते भयो। कार्तिकमै के सम्झौता गरे 7 दलका मुख्यमन्त्री नेताहरू हुन्छ। हामी वाम मोर्चाको तर्फबाट हामी पनि 7 दलमा थियौँ, तर हामीलाई उनीहरूले पुछ्दै पनि पुछेन। त्यहाँका काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेस, एमाले, पछि माओवादी अनि त्यसपछि केन्द्रीय दलका नेताहरू गएर उनीहरूले के गर्यो भने अब 2046 सालको चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्ने विदेशीहरू भन्नाले मूलत 99% इन्डियनहरूले नेपालको जनसिद्ध नागरिकता पाउने भनेर दिए। 1950 अहिले इन्डियामा के छ, भारतमा बसोबास गर्ने नेपालीले मात्रै भारतको नागरिकता क्लेम गर्न सक्छ। अहिले यहाँ चाहिँ के भयो, यो 46 साल चैत मसान्त भनेको 1990 को अप्रिल 14 तारिक पर्छ। अरू भारतबाट चाहिँ 1990 को 14 तारिकमा भित्र नेपालमा आएर यहाँ जन्मेर यहीँ बसोबास गर्ने इन्डियनहरूले जन्मसिद्ध नागरिकता पाउने। नेपाली मूलको चाहे शेर्पा होस्, चाहे हाम्रो मधेसी हुन्, चाहे हाम्रो नेवार होस्, चाहे कोही खस होस्, उनीहरूले चाहिँ नेपाल भारतमा
नागरिकता मान्नु हो भने त्यो 1950 अगाडि नै भारतमा बसेको प्रमाणपत्र देखाउनु पर्छ, जबकि यहाँ 1990 भन्दा अगाडि बसेको प्रमाणपत्र देखाएको छ भने त 50 र 90 भन्दा 40 वर्ष यता आयो। त्यसबेला हुन त हामी पनि 7 दलभित्र पर्छौँ, तर हामीलाई पनि अर्थ राखेन काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेस, एमाले, माओवादी, मधेसी केन्द्रीय दलहरूले भारतीयहरूसँग कुरा गरेर उनीहरूले भारतले आफ्नो कट अफ इयर बढाएकै छैन, 50 को 50 छ। हाम्रो कट अफ इयर बढाएर 1990 को अप्रिल 14 तारिक बनायो। यदि त्यो बराबर गरेको भए पनि त ल ठिक छ, यो चाहिँ पारस्परिकता भएछ भन्ने कुरा हुन्थ्यो नि, त्यस्तो पनि त भएन नि। त्यसो गरेर चाहिँ पहिले चाहिँ अब यो संविधान पहिलेको 47 सालको संविधानलाई संशोधन गरेर 46 सालको चैत मसान्तभित्र नेपालमा आउने विदेशीहरूले जन्मसिद्ध नागरिकता पाउने गरी संविधानलाई त्यो पुरानोलाई सस्पेन्ड गरियो, नयाँ संशोधन गरियो, कानुन बनाइयो र उनीहरूलाई नागरिकता दियो। त्यसरी नागरिकता दिँदा 2046 सालको चैत मसान्तभित्र यहाँ आएर यी जन्मेर यी नियमित रूपले बसोबास गर्नेले पाए भने त पाएको भए त हामीले के भने त्यो सम्झौता अनुसार त्यो असमान सम्झौता हो, एकपक्षीय सम्झौता हो, के संसार पनि भएको भन्न सकिन्छ। तर त्यसो नभएर 46 साल चैत मसान्तभन्दा पछि आउनेहरूले पनि त्योभन्दा अगाडि आएको देखाएर उनीहरूले जन्मसिद्ध नागरिकता लिएका हजारौँ मान्छे नेपालको छ। त्यति मात्रै होइन, नेपालको सिमाना पर्ने भारतको बिहार, बङ्गाल, युपीका सिमानामा रहेका मानिसहरूले अहिले उतै बस्छ, तर उनीहरूलाई यहाँ 3 जनाको सिफारिसमा त्यस्तो नागरिकता पाउने हुनाले 3 जना मान्छेलाई घुस खुवाएर उनीहरूले 46 साल चैत मसान्तभन्दा अगाडि जन्मेको कागज रिकमेन्डेसन गरेर उनीहरूले नागरिकता लिएका छन्, अहिले उतैपट्टि बसेका छन्। भारतको नागरिकता पनि होल्ड गर्छन्, नेपालको नागरिकता पनि होल्ड गर्छ। र यस्तो अनि अहिले के भएको छ भने अहिले जुन संविधान अहिले नागरिकता ऐन संशोधनको ठुलो मुद्दा के हो भने त्यसरी जो 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यी बसोबास गर्नेले एकतर्फी पनि त पाएन, त्यसलाई मान्ने हो भने त्यसरी त्यसभन्दा बाहिर पाउनेहरू पनि छ। 46 साल चैत मसान्तभन्दा पछि आएर पनि कृत्यकाल गरेर पाउने पनि हजारौँ छन्। र भारतको बिहार, बङ्गाल, युपीका सीमावर्ती जिल्लाहरूमा यहाँ नेपालकी नागरिकता मिल्ती है भनेर बोर्ड टाँगेर पैसा लिएर नागरिकता पाउनेहरू पनि हजारौँ मान्छेहरू छन्। अहिले चुनावको टाइममा त्यहाँका एमपीहरू, त्यहाँको विधायकहरूको मुद्दामा पनि भन्छन् यो नेपाली नागरिकता पाउनेहरूले हामीले हैरान गरे भनेर लोकल पेपरहरूले छापिरहेको पनि हामी पढ्न सक्छौँ। त्यस्ता मान्छेहरूलाई खारिज नगरिकन यी जन्मसिद्ध नागरिकता पाउनेका छोराछोरीलाई वंशजको नागरिकता दिने जुन उपक्रम चलिरहेको छ, यसले हाम्रो त लाखौँको सङ्ख्यामा इन्डियनहरू नेपालका नागरिक हुने भए यो कुरालाई पनि यो सरकार रोकिरहेको छैन। हाम्रो मुद्दा के हो भने ल ठिक छ, 46 साल चैत मसान्तभित्र जन्मिनेलाई हामीले एकतर्फी रूपमा दिउँ। भारतले पनि यो भारतमा 46 सालको चैत मसान्तभित्र जन्मेर ती बस्ने नेपाली मुलुकको शेर्पाले, नेवारले, मधेसीहरूले अथवा खसहरूले नागरिकता खोजे दिनुपर्छ भनेर हामी कुरो उठाइरहँ होइन। तर जसले यहाँ गलत ढङ्गले लिएका छन् त्यो हिजोको एकतर्फी सम्झौता पनि त्यसलाई हामी खारेज गरौँ। त्यसरी नागरिकता लिने 10, 20, 30, 40, 50 हजार कति छन् तिनीहरूलाई खारेज गरौँ, उनीहरूको सन्तानलाई नागरिकता। यसो गर्ने हो भने त हामीले यी 7,000लाई हामीले एसिमुलेट गर्न हामीले के बाध्यता मान्नु? त्यही भएर हामी हाम्रो नागरिकलाई प्रोटेक्ट नगर्ने होइन, हाम्रो नागरिकलाई हामीले प्रोटेक्ट नगर्ने यस्तो भएकोले मैले बेला टुङ्गाएँ। त्यस कारण हामी यदि बोर्डरलाई हामीले रेगुलेट गर्छौँ र हिजो गलत ढङ्गले जन्मसिद्ध नागरिकता लिनेको निम्ति उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाउँछौँ र त्यसले छानबिन गरेर जन्मसिद्ध नागरिकता चाहिँ मापदण्ड बाहिर गएर लिनेहरूलाई चिनेर त्यसलाई खारेज गरिदिन्छौँ। मलाई चाहिँ 10, 20, 30 हजारभन्दा बढी होला। त्यो गरौँ र अरू विदेशी जो हाम्रो सिमाना नजोडिएका छन् उनीहरूलाई शरणार्थीको स्ट्याटस दिएर नेपालमा नराखौँ। हामीलाई 6,000 नेपाली मुलुकका भुटानीहरूलाई ठाउँ दिन किन सक्छौँ होइन। त्यहाँ यो काम गर्नु पर्यो, यसरी हल गरौँ र यसरी बोर्डर रेगुलेटर। अब दोस्रो कुरामा जहाँसम्म छ, एउटा कुरा के हो भने हाम्रो यो बाहिर गएको नेपालबाट गएका नेपालीहरूले एनआरएनको संगठन बनाएका छन्, त्यसलाई हेरेर यो एनआरएनको ऐन बनेको छ। त्यसमा पनि अब मैले उहाँले धेरै कुरा हाम्रो सहजीले भन्नु होला, नेपाली भाषीहरू विदेशमा बस्ने नेपाली भाषीहरू विदेशको नागरिकता दिइसकेकाहरूलाई एनआरएनमा जोइन गर्ने अधिकार होला होइन। अब भुटानबाट नेपाली भाषी भुटानीहरू अथवा भुटानबाट जानेहरूले पनि त्यस्तै
ट्रिटमेन्ट गरियोस् भनेर हामीलाई पनि त्यस्तै व्यवहार गरियोस्, हामीलाई पनि त्यो एनआरएनमा जान पाऊँ, एनआरएनले पाएको जुन सुविधा छ त्यो पाऊँ भन्ने उहाँहरूको एउटा माग छ। मलाई के लाग्छ भने यो माग नाजायज होइन, मलाई लाग्छ जायजै हो, तर केही कम्प्लिकेसन केही कानुनी समस्याहरू पनि छन्, त्यसलाई हल गर्दै जानुपर्छ, यसले समय लिन सक्ला। त्यही कारण मलाई के लाग्छ भने जस्तो भनौँ अब हाम्रो भुटानबाट नेपाली भाषीहरू जानुभयो 1 लाखभन्दा बढी यी भयो, त्योभन्दा अरू पनि भनौँ अब जस्तो भने नेपाली भाषीहरू बर्मामा छन्, थाइल्यान्डमा छन्, अरू विभिन्न भारतको पनि विभिन्न ठाउँमा छन्, त्यहाँबाट पनि गएका होलान्, कति गएका छन् मलाई थाहा छैन, तर गएका हुन सक्छन्, सिद्धान्त त गएका हुन सक्ला, उनीहरू पनि नेपाली भाषी नै त हुन्। अब के भने उनीहरू चाहिँ डिफरेन्ट मुलुकका नागरिक भएर गएका छन्। भुटानी नेपाली भाषी भुटानबाट जानेहरू चाहिँ उनीहरू नागरिकताबाट वञ्चित भएर गएका छन्। उनीहरू जाँदा इमिडिएटली उनीहरूसँग नागरिकता थियो, उनीहरू चाहिँ स्टेटलेस जस्ता थिए, किन भुटानले पनि नागरिक मानेन, नेपालले पनि नागरिक मानेको थिएन, यद्यपि ट्राभल डकुमेन्ट नेपालले बनाएको होइन। त यस्तो स्थितिमा यो अलिकति विशिष्ट स्थिति हो। यस्तो स्थितिमा अब यो एनआरएनहरूको मागहरू र इन्ट्रेस्टहरू र यो यस्तो एनआरएनको माग र इन्ट्रेस्टमा केही भिन्नताहरू पनि हुनु स्वाभाविक हो, अस्वाभाविक होइन। जस्तो भुटानबाट जाने नेपाली भाषीहरूले ठिक छ नेपाल पितृभूमि पुर्खाभूमि भनेर यहाँ यसलाई माया गर्नु र यहाँ विकास निर्माणमा लगानी गर्ने पनि एउटा कुरा हो, तर उहाँहरूको इमिडिएट पितृहरू भुटान भएकोले भुटानलाई हेर्ने पनि उहाँहरूको इन्ट्रेस्ट हुनसक्छ, त्यो पनि कुनै नाजायज होइन। त्यस्तै थाइल्यान्डबाट जाने बर्माबाट जानेको पनि यस्तै कुरा हुनसक्छ, पितृभूमि नेपाल भयो, इमिडिएट भूमि भनौँ न आफ्नो मुलुक भएकोले तिनीहरूको दुईटा इन्ट्रेस्ट हुनसक्छ आफ्नो पुरानो थलोको विषयमा। अब एनआरएन भनेर जो नेपालबाटै गएर नेपालकै नागरिक गए र उहाँको नागरिकता लिएर बसेका छन्, उनीहरूले त उनीहरूको माग धेरै अप्ठ्यारो माग ल्याइरहेका छन्, कतिपयले सपोर्ट गर्छन्। मैले चाहिँ त्यसलाई सुनि मात्रै रहेको छु, मैले डिसाइड गरेको छैन। जस्तो उहाँहरू चाहिँ एकचोटिको नेपाली नागरिक, सदाको नेपाली नागरिक हो र अमेरिका, ब्रिटेन, फ्रान्स जहाँ बस्यो भने त्यहाँको नागरिक भयो भने हामी एकचोटि नागरिक थियौँ, अहिले पनि हामीलाई नागरिक स्वरूप ट्रिट गरियोस्, एकचोटिको नेपाली सधैँको नेपाली भन्ने स्वरमा उहाँले नागरिकता नै क्लेम गरेको कुरा छ होइन। अब यस्तो क्लेम अघि नै भन्नुभयो हाम्रो हरिजीले, भुटानबाट जाने नेपालीहरूले क्लेम गरेका छैन, उनीहरूले चाहिँ क्लेम गरिरहेका छन्। यद्यपि त्यो क्लेमको बारेमा के गर्ने हो त्यो विशद डिस्कसनको आवश्यकता छ। त्यसले हामीलाई के कस्ता समस्याहरू ल्याउला, के कस्ता अनुकूलता ल्याउला, त्यो राम्रो छलफल नगरिकन यतिकै हुइममा गएर यस अथवा नो भन्न मिल्दैन होइन। त्यसको इम्प्लिकेसन के पर्न सक्छ भोलि स्टेटमाथि त्यो कुरा हेरौँ। तर उनीहरूको स्ट्यान्डिङ माग त्यो छ, यदि दुईटै ठाउँबाट जाने, भुटानबाट जाने, थाइल्यान्डबाट जाने, बर्माबाट जाने विदेशका नागरिक भइसकेका नेपालीहरू र नेपालबाट गएर एनआरएन हुने नेपालीको बिचमा यो इन्ट्रेस्टको क्ल्यास गर्छ। उनीहरूले चाहिँ अब एकचोटिको नेपाली सधैँको नेपाली भनेर माग गरिरहेका छन्। उहाँले त अघि भन्यो हामी नागरिकता माग्दैनौँ, ठिक छ, राम्रो कुरा हो, उहाँ त्यो उहाँले भन्नु अस्वाभाविक होइन, स्वाभाविक हो। उनीहरूले चाहिँ नागरिकतै मागिरहेका छन्, यसले पनि उनीहरूले त्यहाँ हटाउन दिँदैन होला तपाईँ। त्यहाँ मेरो एउटा सजेसन के भने यो एउटा डिस्कसनको कुरा हो, यसलाई सबै पक्ष, राजनीतिक पक्ष, आर्थिक पक्ष, राष्ट्रियताको पक्ष, तमाम कुराको बारेमा अलिक गहिरो गरी सोचौँ। तर एउटा कुरा के भने तर उहाँ त्यहाँ जाने नेपालीहरूलाई हामी नेपाली भाषी हौँ, हाम्रा पितापुर्खाहरू नेपालबाटै गएका हुन् भनेर नेपालप्रति स्नेह राख्ने, नेपाललाई सम्मान गर्ने, माया गर्ने उहाँहरूलाई पुरा अधिकार छ। त्यस कारण मेरो एउटा सजेसन के हो भने यो जुन नेपालबाट गएका एनआरएन र अरू विदेशी मुलुकबाट गएका नेपाली भाषी एनआरएनहरूको यो इन्ट्रेस्टमा जुन क्ल्यास छ यसको समाधान हुनुपर्छ र यसले टाइम लिन सक्छ। तर मेरो एउटा एडभाइस के हो भने हरिजीलाई, ठिक छ, यो दिल्लीजीलाई के हो भने यो तपाईँहरूले यसरी नेपालदेखि इमिडिएट नेपालबाट जाने बाहेक जो भुटानको जोडिएर बर्मा, थाइल्यान्ड जोडिएर जो गएका छन् नेपालीहरू, तिनीहरूको एउटा अलग्गै तपाईँले संस्था बनाएर र यो जुन इन्ट्रेस्टमा छ यसलाई कसरी सामञ्जस्यता ल्याउन सकिन्छ। नेपालबाट जाने एनआरएन र अरू मुलुकबाट गएका एनआरएनको बिचमा कति मिलाप छ, कति छैन। तर तपाईँको नेपाललाई माया गर्ने अधिकार त तपाईँसँग हुन त कसरी रोक्न सक्दैन। तर तपाईँहरू जो भुटानको नेपाली भाषी भुटानी भएर जानुभयो, यद्यपि भुटानले तपाईँको नागरिकता खोजिसकेको होइन,
त्यस्तै अरू मुलुकबाट जाने नेपालीहरू पनि हुन्छ, उनीहरूले नेपाललाई माया गर्न सक्छन् होइन। तपाईँले यस्तो अलग्गै एनआरएन बनाउनु हो भने तपाईँहरू दुईटा एनआरएनको बिचमा बाधा हो, त्यो इन्ट्रेस्टलाई कसरी मिलान गर्न सक्ने त्यो गर्नु, त्यो मिलान नहुन्छ असङ्गठित किन बस्ने? तपाईँले यस्ता थर्ड कन्ट्रीबाट जाने एनआरएनको पनि अर्गनाइजेसन गर्नुपर्छ र यो वार्ता गरौँ र यसमा नेपालले यी एनआरएनलाई पनि मान्यता दिनु। अहिले सँगै बस्ने बेला आउला एक दिन होइन, डिबेट डिस्कसनको क्रममा इन्ट्रेस्ट एकै ठाउँमा आयो भने त्यो आउला। तर तपाईँहरूको जुन नेपालप्रतिको सद्भाव पोख्ने जुन संस्था बनाउने अधिकार छ त्यो अधिकार किन कुनै गर्ने? थर्ड कन्ट्रीबाट जाने नेपालीहरूको एउटा अर्गनाइजेसन बनाउँदै के नेपालबाट जानेहरूको बिचमा बातचित गर्दै त्यहाँ के सामञ्जस्यता कसरी ल्याउने हो, अलग अलग भए कसरी कोअपरेसन गर्दै जाने हो, त्यो खोज्नु नै बुद्धिमानी होला। यदि तपाईँहरूको जस्तो भने यस झगडामा अहिले त एनआरएनभित्र पनि यहाँका सत्ताधारीहरूको गुट सङ्घर्ष त्यहाँ भएको पनि कोर्टले पनि त्यसलाई रोकिरहेको अवस्था छ होइन। यस्तो स्थितिमा तपाईँहरूले उठाएको वाचित जुन कुरा छ सही कुरा, त्यसलाई तपाईँहरूले सङ्गठित ढङ्गले हल गर्दै तपाईँहरूले सङ्गठित हुने बाटो दिनु चाहिँ बढी रचनात्मक होला र त्यसलाई मेरो कुरा के छ त्यसलाई नेपाल सरकारले मान्यता दिन्छ। यति भन्दै अब मेरो बिल्कुल मैले यो कुरा अरूसँग मैले कुरा गरेको छैन, मैले हाम्रो पार्टीमा पनि छलफल गरेको छैन, मैले बिल्कुल यो मेरो व्यक्तिगत भनाइ हो होइन। यसरी गयो भने तपाईँहरूको ऊर्जा पनि जोगिने, एक दिन एक ठाउँमा पनि आउन सकिने स्थिति हुनसक्ला। मेरो यति कुरा राख्दै मैले लामो बोलेँ, सुनिदिनु भयो। म सबैलाई धन्यवाद दिँदै मैले बिदा पनि लिन चाहन्छु।